मेरो दिमाग छैन, मलाई एकचोटि पशु सम्झेर माफ गरिदिनुस् भनेर माफी माग्नु पर्छ यदि गल्ती गरेको छ भने। सिकाउन त राम्रै कुरा सिकाएको छ, अब अरू पनि पढ्नुहुन्छ। हिजो तैँले कसलाई कुटा थिएस, त्यो मान्छे तँलाई कुट्ने मन आइरह, अलि थाहा पाउँछस्। मैले कुरा हालेको थिएँ र हिजो बाटामा आउँदाखेरि के भएको थियो सम्झे त एकपटक। के भयो आफ्नो दिदीलाई ढुङ्गाले आनिस्? त्यसले मलाई हान्ने त्यसको त्यत्रो हिम्मत, अहिले आएपछि थाहा पाउँछस्। म बौला हुँ, म पागल हुँ, मेरो दिमाग छैन, मलाई पशु सम्झेर माफ गरिदिनु भनेर माफी माग्नु पर्छ यदि गल्ती गरेको भए। पढेर मात्रै हुन्छ? यदि पढेको कुरा व्यवहारमा लागू गर्न सकिँदैन भने पढेको केही सार छ? तपाईँहरू भन्नुहोस् त केही सार छ? अब यसलाई हेर्नुहोस् त, के भयो? हेर हिजो मेरो टाउको फुटायो, तैँले पैसा निकाले 5,000 रुपियाँ। तैँले खोजे पुलिस थानामा गई कम्प्लेन गरिदियो आज पुलिसको घुर्की लाग्यो। गल्ती गरेर तँलाई झुक्न आऊ न। जैनीसँग किन झुक्ने नि म? यदि गल्ती गरेको छ भने आफूभन्दा सानोसँग पनि माफी माग्नु जान्नु पर्छ। मान्छे सानो भए पनि यति टाढो रहेछ है, तैँले यस्तो कुरा कहाँबाट थाहा भइस् नि? किनकि मैले पढेका कुराहरू व्यवहारमा लागू गर्छु।